दर्शक महानुभावहरु, ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरु, आज कार्यक्रम सञ्चालकको रूपमा न्यूज 24 टेलिभिजनमा मेरो अन्तिम दिन हो। विगत 4 वर्षसम्म मैले यस कार्यक्रमलाई कार्यक्रम सञ्चालकको रूपमा प्रस्तुत गर्दै आएँ। यस बीचमा सम्पूर्ण न्यूज 24 टेलिभिजन परिवार, सम्पूर्ण न्यूज 24 टेलिभिजनको जुझारू समूह, प्राविधिकहरू र सबै जति पनि सदस्यहरू छन्, उहाँहरूको साथ, सहयोग, माया, विश्वास, प्रेरणा, हौसला नभएको भए आज यो कार्यक्रमले यो उचाइ प्राप्त गर्ने थिएन। यो कार्यक्रमले केही सफलता प्राप्त गरेको छ भने त्यो सफलताको श्रेय हाम्रा टोलीका यी सबै सदस्यहरूलाई बाँड्न चाहन्छु र थोरै बचेको केही छ भने मात्रै त्यसलाई आफ्नो भागमा सुरक्षित गर्न चाहन्छु। टेलिभिजनमा तपाईले मलाई देखेका कारणले सबै यसैले गरेको हो कि भनेर कहिलेकाहीँ ठेगी नसक्नुको माया दिनुहुन्छ, ठेगी नसक्नुको विश्वास दिनुहुन्छ। त्यो कदापि होइन, कदापि होइन। म त्यसलाई प्रस्तुत गर्ने प्रस्तोता हुँ, तर ती सामग्रीहरू तयार गर्नको निमित्त यहाँ मात्र होइन, देशैभरि रहनुभएका हाम्रा जुझारू टिभी जर्नलिस्टहरू, साथीहरूले अहोरात्र मेहनत गर्नुभएको छ। त्यही मेहनतलाई संयोजन गरेर म प्रत्येक आइतबार, मङ्गलबार र बिहीबार कार्यक्रममा प्रस्तुत हुने गर्दथेँ। विश्वकीर्तिमान राख्ने सिलसिलामा सन् 2013बाट न्यूज 24 टेलिभिजनमा सुरु भएको मेरो यात्रालाई आजबाट बिट मार्दैछु। यो यात्राको दौरानमा मैले केही पनि गुमाएको छैन, पाएको मात्रै छु। र जे पाएको छु त्यसलाई हृदयभरि राखेर अगाडिको बाटो तय गर्ने निधो गरेको छु। मलाई विश्वास छ जुन माया, जुन साथ मैले पाएँ त्यसले निरन्तरता प्राप्त गर्नेछ। म यो सम्पूर्ण चिजको श्रेय हाम्रो जुझारू टिमलाई दिन चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई दिन चाहन्छु र विशेष धन्यवाद तपाईँ दर्शकहरूलाई, जसले हामीलाई जिम्मेवार बनाउनमा सधैँ हौसला दिइरहनु भयो, प्रेरणा दिइरहनु भयो। भन्नुपर्ने कति कुराहरू छन्, अटाई नअटाई कुराहरू आउन खोजिरहेका छन्। यो भनौँ कि ऊ भनौँ भनेर उकुसमुकुस पनि छु, तर ती उकुसमुकुस भएका कुराहरू, त्यो मिश्रित भावनाहरू यहाँ अड्किएका छन्। सायद धेरै कुरा, धेरै भावनाहरू भएर होला ती एका आपसमा ठोकिए र सायद म अब निशब्द हुनेछु। हाम्रो यात्रालाई एकचोटि फर्केर हेर्नका लागि एउटा सानो भिडियो बनाएका छौँ। त्यो भिडियो यहाँहरू समक्ष राख्छु र कार्यक्रम सीधा कुरा जनतासँगको आफ्नो यात्रालाई यहीँ टुङ्ग्याउने अनुमति पनि चाहन्छु। यो रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रम सीधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। यो देशको मुख्य मान्छे को हो? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू वा सांसदहरू? प्रधानमन्त्री बनेको मान्छे मुख्य हो कि प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन्? सांसद बनेकाहरू मुख्य हुन् कि सांसद बनाउनेहरू मुख्य हुन्? नेता बनेकाहरू मुख्य हुन् कि नेता बनाउनेहरू मुख्य हुन्? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? जनताको समाचार किन मुख्य समाचार बनेन? यही प्रश्नको उत्तरको रूपमा सुरु भयो कार्यक्रम सीधा कुरा जनतासँग। नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग। कुनै नेता विदेश जाँदा मुख्य समाचारले यसो भने, आज फलानु नेता फलानु देश जाँदै हुनुहुन्छ, उहाँले फलानु दिन फलानु काम गर्नुहुनेछ, फलानुसँग बसेर खानुहुनेछ, उहाँले नेपालमा आफ्नो काम फलानुलाई जिम्मा लगाउनु भएको छ।
तर मुख्य समाचारले यसो भनेन। आफ्नो बच्चाको बोर्डिङको फिस तिर्ने पैसा किन्न आज एउटा जनताको छोराले आफूलाई बेचेको छ। ऊ आज परदेश जाँदैछ। उसका परिवार 15 मिनेट हाँसेको सपना देख्न ऊ दिनको 15 घण्टा काम गर्नेछ। घरमा ऊ नभएका बेला उसको साटो समयमै घर फर्किदिने जिम्मा उसले घामलाई लगाएको छ। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? राष्ट्रपतिको गलैँचा मुख्य समाचार बन्यो, तर परदेशमा मालिकको गलैँचामा झरेको नेपाली चेलीको आँसुले ठाउँ पाएन। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? त्यसपछि हामीले निर्णय गर्यौं हाम्रो कार्यक्रमको केन्द्रमा जनता र उहाँहरूको दुःख र समस्या हुनेछन्। तर हामी जनताका समस्या र दुःख देखाउने मात्रै छैनौं, बरु जनताले फेरि त्यही दुःख देख्न नपरोस् भनेर काम गर्नेछौं। अनि यसरी सुरु भयो सिधा कुरा जनतासँगको यात्रा। सुनिदिने कोही छ भन्ने थाहा पाएपछि चुपचाप सहेर बसेकालाई पनि पीडा सुनाउने आँट आउँदो रहेछ। त्यही आँटले सिन्धुपाल्चोककी हाम्री चेली कविता तामाङले इराकबाट हामीलाई सम्पर्क गरिन्। हाम्रो नेपालको दलालहरूले चाहिँ हामीलाई इराकको त्यो बागदादमा बेचेको रहेछ, कति $13,000 लिएर। सबैजना 16 घण्टा काम गर्नुपर्छ। त्यही भएर आफ्नै अगाडि आफ्ना साथीहरूको बलात्कार भएको देखेर भत्किएकी कविताको स्वर सुनेर हामी भत्कियौं। हामी 120 भन्दा बढी विदेशमा अलपत्र परेका नेपाली चेलीहरूलाई नेपाल ल्याउन सफल भयौं। त्यसपछि सिधा कुरा जनतासँग कार्यक्रम नेपाली चेलीहरूका लागि माइती जस्तै भयो। पठाएको दुबई भनेर अनि अहिले चाहिँ सिरियामा छ, आएको 2 वर्ष भइसक्यो। 1,80,000 मात्र दियो। अनि कति ऋण लागेको छ तपाईलाई? मलाई अहिले 30 लाखको कागज। पहिले गरीबलाई ठगेर विदेश पठाउनेहरू भेटेका थियौं, पछि गरीबलाई ठग्नका लागि विदेश पठाउनेलाई भेट्यौं। पहिले गाउँमै ठग्ने मान्छे भेटेका थियौं, पछि गाउँ नै ठग्ने मान्छे भेट्यौं। 30 लाख के हमरा 2 लाख लिएको 30 लाख का कागज 30 लाख के बना दिल के कागज। छोरीलाई बिहे गरी पठाउन ऋण दिने साहु भेटेका थियौं। 11 वर्षकी छोरीलाई उसँग सुत्न पठाउँदा ऋण मिनाहा गरिदिने साहु पनि भेट्यौं। मेरो छोरी छ, त्यो मेरो छोरीको हात समाते छ नि यस्तो आफ्नो छोरीको। अनि भन्छ नानी यही बस्नु, अनि मम्मीको जति पैसा माग्यो भने म दिन्छु नि, यस्तो भनेको मेरो छोरीको। अवस्था सुधारका लागि आएकाहरूलाई आफ्नै पिसाब आफैलाई चाट्न लगाउने सुधार गृह भेट्यौं। 8 घण्टा 9 घण्टा पिसाब बेन्ड गरेर पिसाब थाम्न नसकेर मेरो एकचोटि पिसाब चुहिएको थियो। र त्यो पिसाब चुहिँदाखेरि चाहिँ अब तैँले यो पिसाब चाटिनुहोस् भने म तँलाई पिट्छु, यो पिसाब चाट्नुपर्छ भनेर मलाई आफ्नो पिसाब पनि चढायो। दुर्व्यसनीको एउटा रोगबाट सुधार गर्न राखिएकालाई दर्जनौं रोग लागुन्जेल शास्ति भेट्यौं। बाँच्न सिकाउनु पर्ने ठाउँमा मर्न मन लाग्ने अवस्था बनाइरहेको पीडा भेट्यौं। अन्डरवेयर, जुत्ता, मोजा धुन आउँछ र ल्याएपछि यसरी राख्नुपर्छ लिस्टमा है, किनभने कपडा हरायो नि पछि भाटा खानु पर्यो नि त होइन, त्यस्तो हुन्छ यहाँ। त्यसपछि देशभरका सुधार गृहको संरचना सुधारका लागि गृह मन्त्रालयले सर्कुलर नै जारी गरेको थियो, अनि यातना दिने सुधार गृह बन्द भएका थिए। गृहले जुन किसिमको व्यवहार चाहिँ दुर्व्यसनी अथवा त्यहाँ राखेका विद्यार्थीहरूलाई गर्नुपर्ने थियो त्यो अनुसारको व्यवहार नगरेको हुनाले अहिले नयाँ आचार संहिता अनुसार अमान्य व्यवहारमा उनीहरूलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। आबुधाबीमा
बलात्कारपछि आत्महत्या गरेकी नेपाली चेली अष्टमी गुरुङको आत्महत्या गर्नु अघिको भिडियो प्राप्त भयो। अब कहिल्यै नआउने छोरीलाई पर्खिरहेकी आमालाई भेट्न हामी उनको घर गोर्खा गयौं। आमालाई म सुखसित राख्ने, आमालाई म धन कमाएर दिने, पैसा कमाएर दिनलाई सुखसित राख्ने, राम्रो लुगा लगाइदिन्छु, गहना लगाइदिन्छु भन्ने छोरी। म गहना लगाइदिन्छु, तिमीलाई साह्रै दुःख भयो। उनको न्यायका लागि युएई सम्म पनि गयौं। यही ठाउँ हो जहाँ अष्टमी काम गर्थिन्। हामी यहाँ एकछिन पार्किङ गर्छौं। छोरी बचाउन नसकेपछि उहाँहरूमा हाम्रो पनि कोही छ भन्ने आशा बचाउने प्रयास गर्यौं। विकट ठाउँ र विपन्न परिवारका मान्छेको मनमा आड बचाउने प्रयास गर्यौं। कतिचोटि त हामी कति भाग्यमानी भयौं। नेपाली आमा र कश्मीरी पिता भएकी छोरीले जम्मू कश्मीरबाट आफू सानै हुँदा छुटेकी आमा खोज्दै नेपाल आइन्। हामीले उनका बारेमा कार्यक्रम बनाउन पायौं र आमा छोरीको भेट गराउन पायौं। सीमाले छुट्याउँछ, हामीले सीमाहरूलाई जोड्न पायौं। बोक्सीको आरोपमा गाउँलेहरू भेला पारेर राधा चौधरीलाई बर्बर यातना दिएको विषयमा उनकै गाउँमा सिधा कुरा लाइभ प्रसारण भयो। मान बाबु, त्यही ठाउँमा म यहाँ उभिएको छु जुन ठाउँमा राधा चौधरी माथि त्यति लामो समयसम्म निर्घात कुटपिट भएको थियो। यातना दिने झाँक्रीलाई समेत कारबाही भयो। हामीले पीडालाई परबाट अन्दाज गर्न खोजेनौं, सकेसम्म नजिकबाट आभास गर्न खोज्यौं। यसले गर्दा कतिचोटि हामी आफैलाई सम्हालिनै गाह्रो पनि भयो। हिजो हामीले दुईजनालाई बोक्सी आरोप कसुर तथा सजाय 2072 अन्तर्गत म्याद थप गरिसकेका छ र अर्को एकजना हिजो बेलुका पक्राउ परेको थियो। धेरै नेपाली ऋण काटेको पैसाले विदेशमा पैसा कमाउन जानुहुन्छ, तर नभनेको काम हुन्छ, नभनेको पैसा। उहाँहरूले विदेशमा आफ्नो उमेर बेचेर काम गर्नुहुन्छ। फर्कदा उमेर नै सकिन्छ, तर घर फर्काउँदा ल्याउने केही हुन्न। नेपालीहरूलाई यसरी ठग्ने म्यान पावर कम्पनीबाट उहाँहरूलाई न्याय दिलाउने चौतारी बन्यो सिधा कुरा जनतासँग। अब इटाली लान्छु भन्यो, 1-2 महिना बित्यो। त्यसपछि त्यो पाकिस्तानीबाट यिनीले त्यहाँको माफिया भन्ने गुन्डालाई बेचिदिएछन्। फेरि हामीले धेरैचोटि देखाइसकेपछि विभिन्न सरकारी कार्यालयहरूका शौचालयहरू सफा भएका थिए। भ्रष्टाचार, कुसंस्कार, कालाबजारीको फोहोरले हाम्रो देशलाई दिनदिनै शौचालय जस्तै बनाइरहेछ। देखाइसकेपछि सफा हुन्छ कि भन्ने आशाले हामीले देशभरि यी थरी थरीका फोहोरहरू देखायौं, सम्बन्धितहरूलाई सोध्यौं। एउटा हदसम्म त हामीले देखेका र देखाएका समस्याहरूलाई हल गर्यौं, तर यस्ता समस्याहरू दिनदिनै बढिरहेका छन्। अब हामीले राज्यका नीतिहरूमा भएको फोहोर पनि पखाल्नुपर्ने दिन आएको छ। हामी कहाँ समय, स्रोत, जनशक्ति आदिको सीमा थियो। त्यसैले हामीले तपाईहरूको समस्यालाई दिनुपर्ने जति पर्याप्त समय दिन पाएनौं होला, देख्नुपर्ने जति ठाउँमा देखेनौं होला, पुग्नुपर्ने जति ठाउँमा पुगेनौं होला, या समयमा पुगेनौं होला। तर अब हामी तपाईको झन् नजिक आउन चाहन्छौं। तपाईको आवाजलाई अझ बुझिने गरी सुनाउन चाहन्छौं। तपाईको चित्रलाई अझै चिनिने गरी देखाउन चाहन्छौं। त्यसका लागि हामीले अब अलि विशेष तयारीमा लाग्नुपर्नेछ। त्यसैले सिधा कुरा जनतासँगको यात्रा आजबाट केही समयलाई रोकिएको छ। यसो भनिरहँदा हामीले लामो श्वास फेर्नु परेको छ कि अब हाम्रो भेट केही समय हुने छैन।
तर यो लामो श्वास फेर्नु भनेको यात्रीले चौतारीमा लामो सास फेरे जस्तै हो। यात्रीले चौतारीमा एकछिन आराम गरेपछि अघिको यात्रा झन् जागरिलो भएर तय गर्छ। हामी अहिले त्यही चौतारीमा छौँ। नयाँ यात्रा छिट्टै सुरु हुनेछ। हामी केही समय तपाईहरू माझ देखिने छैनौँ, तर नदेखिनु भनेको नहुनु होइन। हामी तपाईहरू माझ भइरहनेछौँ। तपाईसँग रहेर तपाईको सारो गाह्रोलाई देखिरहेको हुनेछौँ। आजसम्म हामीले तपाईहरूका दुःख देखायौँ, तर तपाईका दुःख देखाउनुलाई दुःख मानेका छैनौँ, मान्ने छैनौँ। आजसम्म हामीले तपाईहरूका अप्ठ्यारा देखायौँ, तर तपाईका अप्ठ्यारा देखाउन अप्ठ्यारो मानेका छैनौँ, मान्ने छैनौँ। नजानेर कति ठाउँ चुक्यौँ पनि होला, त्यसका लागि आज माफी माग्छौँ। तर जहाँ जहाँ चुकेका छौँ त्यहाँबाट सिकेका छौँ। जनताको कार्यक्रमले सबैभन्दा बढी कमाउनु पर्ने भनेको जनता कमाउनु थियो। हामीलाई विश्वास छ हामीले तपाईहरूलाई कमाएका छौँ। अबको समयमा हामी तपाईहरूको माया खर्च गर्ने छैनौँ, बरु लगानी गर्नेछौँ। त्यहाँ लगानी गर्नेछौँ जहाँ अभाव छ यही मायाको। यो सत्य हो कि यहाँहरूका समस्या देखाएको र समाधान खोजेको कारणले गर्दा नै यो कार्यक्रम यति लोकप्रिय भएको हो। तर हामी चाहन्छौँ हामी जति सक्दो चाँडो लोकप्रिय हुनै छाडौँ। परदेशमा खुन पसिना बगाइरहेका नेपालीले हाम्रो कार्यक्रम हेर्न बन्द गर्नु परोस्। हाम्रो कार्यक्रममा समेटिने उहाँहरूका दुःख बाँकी नै नरहुन्, किनकि उहाँहरूको समस्या खोज्दा पनि नभेटियो। गरीब नेपालीहरूमा हाम्रो कार्यक्रम लोकप्रिय नबनोस्, किनकि नेपालीहरू गरीब नहुन्। अन्यायमा परेकाहरूको माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली अन्यायमा नपरुन्। रोगीहरू माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली रोगी नहुन्। दुखीहरू माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली दुखी नहुन्। अब हामी कार्यक्रम यसरी बनाउन चाहन्छौँ कि छिट्टै हामीले यस्ता कार्यक्रम नै बनाउन नपरोस्। परदेश नफर्कने गरी घर फर्किएको परदेशीको आफ्नो परिवारसँग फेरि भेट भए जस्तै हाम्रो भेट तपाईहरूसँग छिट्टै हुनेछ।